वेलकम हजुर सबैजनालाई। मार्केट आज 5 पोइन्टले घटेको छ। अब हिजो अस्ति अलिकति प्यानिक सेलिङ आएको थियो र आज चाहिँ अलिकति प्यानिक सेलिङ सकिएको हो कि भन्ने जस्तो पोजिसन पनि छ छन चाहिँ। तर मार्केटमा जे होस् तपाईँले 2 बजेपछि आएर ठ्याक्कै 2 बजेपछि लास्ट आवरमा बढी मार्केट फ्लक्चुएट भइरहेको हामीले देखिरहेको हुन्थ्यौँ। 2 बजेपछि आज पनि मार्केट चाहिँ एउटा राम्रै फल आएको थियो, त्यसपछि थोरै रिकभरी गर्न खोजेको जस्तो चाहिँ देखियो। तर पनि मार्केटमा त्यस्तो पोजिटिभ सेन्टिमेन्ट अझैसम्म पनि क्रिएट भइसकेको छैन र मार्केट चाहिँ कुन एरियासम्म झर्ला, कुन एरियाबाट चाहिँ हामीले नेक्स्ट बाई पोजिसन हामीले लिनुपर्ने हुन्छ। जस्तै अस्ति नै घटिरहेको बेला 2080 को एरिया एउटा जुन चाहिँ हाम्रो फिबोनाकीको थ्रुबाट पनि 0.38 एरियाको पर्छ, त्यो एरियामा पनि पर्छ र त्यो एरियाबाट मार्केटमा बाउन्स देखिन सक्छ भनेर टेक्निकल पर्सपेक्टिभको थ्रुबाट त्यो एरिया भनेको थियौँ र सेन्टिमेन्ट हेर्दाखेरि पनि त्यो एरियाबाट केही मार्केटले चाहिँ राम्रो रिकभरी लियो। 2-3 दिन मार्केट बढ्यो तर त्यस्तो खालको ठुलो रिकभरी लिन चाहिँ सकेन है त। तर अबको आउने रिकभरी चाहिँ मार्केटमा अलिक ठुलो हुन सक्छ र यदि यो बढेर जाने मार्केट हो भने तपाईँको यो एरियाबाट चाहिँ मार्केटमा पक्कै पनि बाउन्स देख्नु नै पर्ने हुन्छ र त्यो एरियाको लागि चाहिँ त्यो एरिया चाहिँ हामीले बढी फोकस गरौँ। कुन एरिया होला त त्यो भन्दाखेरि लगभग आज 5 पोइन्ट मार्केट घट्यो, लगभग त्यो एरिया चाहिँ हामीले 2050 देखि 2020 यो ओभरअल सब यो जोनलाई नै हेर्न सक्छौँ। एक्ज्याक्टली 2020 भन्ने बित्तिकै फेरि तपाईँहरू चाहिँ 2020 के एरियामा आएपछि मात्र म बाई गर्छु भनेर बस्नु भने के त 2030 बाट फर्किँदैला मार्केट, त्यो त भन्न सकिएन नि त होइन। त्यो त पोजिसन माथिबाट फर्किन सक्छ मार्केट, त्यसैले चाहिँ त्यो जोन हेर्ने हो। जस्तै तपाईँहरूको 2050 को एरियामा घटिरहेको बेलामा तपाईँहरूलाई बाई गर्न मन लाग्छ भने है त, नभए चाहिँ हामीले सिचुएसन हेर्छौँ भने चाहिँ यो चाहिँ अहिले फेरि माथिको एरियाबाट चाहिँ डाउन ट्रेन्डमा जान लागेको हो कि यस्तो पोजिसन देखिसकेको छ। लोअर हाई र लोअर लोको फर्मेसन क्रिएट भइसकेको छ, यसले चाहिँ मार्केट तल जान्छ भन्ने सन्देश चाहिँ दिन्छ। तर अलिक पोजिटिभ अप्टिमिस्टिक भएर पनि हेरौँ न मार्केटलाई होइन। तिनीहरूको भलुमा आएको छ, मार्केट पोजिटिभ मार्केट हो, त्यस्तो राम्रो तरिकाले 2200 ब्रेक गर्न खोजिरहेको थियो धेरै समयपछि। कतिचोटि चाहिँ लाग्ला त, कति टाइम लाग्ला यसलाई ब्रेक गर्न होइन, त्यो हिसाबले पनि सोचौँ। र त्यस्तो नेगेटिभ हुनुपर्ने कुरा पनि छैन। अहिले चाहिँ तपाईँको अझै पनि ब्रोकरहरूकै क्यास बढी युज भइरहेको हुनाले अथवा तपाईँको एकदम स्टप लस हिट हुने बित्तिकै एक्जिट गरिहाल्नु पर्ने होइन, त्यो पनि किन सेटलमेन्ट पनि त गर्नु पर्यो। अनि यो विविध कारणहरूले गर्दाखेरि एक्स्ट्रा क्यास अझै पनि आउनुपर्ने जति पहिले आइसक्यो। अब चाहिँ डिस्ट्रिब्युसन फेज हो, 1800 2200 2200बाट फेरि 1800 यस्तै तरिकाले लान सक्छन् मार्केटलाई भन्ने तरिका। यो कुराहरूले गर्दा पनि मार्केट चाहिँ अहिले सिस्टमेटिक तरिकाले बढ्न सकिरहेको छैन। तर जुन तरिकाले चाहिँ मार्केटमा यस्तो खालको राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो, मार्केट चाहिँ यस्तो तरिकाले फेरि डाउन मुभमेन्ट आउँछ भन्ने हामीले अहिले एक्सपेक्ट चाहिँ नगरौँ। आउँछ, आयो भने ठिकै छ, अब त्यो बेला त्यो अनुसारले कोपअप गरौँला। तर हाम्रो लागि एउटा बाई गर्ने एउटा अन्तिम एउटा अपर्च्युनिटी घटिरहेकै बेलामा तपाईँ एकुमुलेसन गर्न खोज्नुहुन्छ भने चाहिँ यही 2050-55 सम्म त आज पनि आएको थियो, आजैदेखि अथवा भोलिदेखि नै मार्केट घटिरहेको छ भने राम्रो स्टक तपाईँले किन्न खोज्नु भएको स्टक छ भने 1-2% तलको प्राइसमा बाई राख्दाखेरि केही फरक पर्छ जस्तो लाग्दैन। अझ मेनली तपाईँहरू चाहिँ पहिलेदेखि सस्तोमा बाई गरेर बस्नु भएको छ, माथि प्रफिट बुकिङ पनि गर्नु भएन र त्यो स्टकहरूमा करेक्सन चलिरहेको छ र राम्रो रेन्जमा पाइएको छ भने त्यो स्टकमा तपाईँहरूलाई एभरेजिङ गर्ने केही ठुलो कुरा भयो त भएन नि। प्रफिटमा चलिरहेको स्टक घटिरहेको बेलामा पनि एभरेजिङ गर्दाखेरि पनि तपाईँलाई घाटा हुने सम्भावना भएन, वाइट त तल नै पर्न जान्छ। त्यसैले चाहिँ त्यस्तो स्टकहरूमा एभरेजिङ गर्न सकिन्छ घटिरहेको बेलामा पनि। तर डोन्ट क्याच अ फलिङ नाइफ भनेको चाहिँ कस्तो केसमा हो त भन्दाखेरि तपाईँलाई अलरेडी घाटा भइरहेछ, अझै घटिरहेछ, अझै एभरेज गर्छु भन्ने जस्तो पोजिसनमा जानु हुँदैन। मार्केटले कुनै पनि कन्फर्मेसन दिएको छैन भने चाहिँ यदि मार्केट बुलिस सेन्टिमेन्टमा बुलिस स्ट्रक्चरले अगाडि बढिसकेको छ भने त्यो टाइममा हामीले मजाले गर्न सक्छौँ। नभएदेखि चाहिँ यस्तो खालको पोजिसनमा मार्केटमा आज किन्यौँ 3 दिन घटिदिन्छ होइन, त्यस्तो खालको पोजिसनमा चाहिँ अलिक डराउनु चाहिँ पर्छ है त। र आज हामी स्टकहरू के कस्तो देखिएको छ, कुन सेक्टरमा पोजिसन कस्तो होला, तपाईँको मोमेन्टम देखिन सक्ने स्टक र भोलिको लागि केही एउटा दुईटा वाच लिस्ट र त्यसको चाहिँ ओभरअल ब्रोकर एनालाइसिस के कस्तो भएको छ भनेर त्यो हेर्छौँ। एकदम सर्ट भिडियो बनाउन चाहिँ र त्यसरी नै मार्केटलाई चाहिँ हेरौँ है त। लगभग तपाईँहरूको 2060 को एरियामा मार्केटले क्लोजिङ दिएको हो, 2061 मा क्लोजिङ दिएको छ। अब यसलाई हामीले एकचोटि मार्केट सेक्टर वाइज हेरौँ है त, सब इन्डेक्सेस हेरौँ। बैंकिङ इन्डेक्स 0.2 ले घटेको छ, धेरै घटेको छैन। डेभलपमेन्ट बैंक इन्डेक्स र फाइनेन्स इन्डेक्सले चाहिँ के अब अलि एक्स्ट्रा अटेन्सन ग्र्याब गर्ने हो कि अब यिनीहरूले चाहिँ के लिड गर्ने हो कि भन्ने जस्तो सिचुएसन अलिअलि हो कि जस्तो हिजो र आज देखाएको छ। हिजो फाइनेन्सले, आज डेभलपमेन्ट बैंक पनि सँगसँगै बढिरहेको छ भनेपछि यो सेक्टरहरूमा हामी पोजिटिभै भएर बस्न सक्छौँ। र यस्तो खालको सेक्टरको स्टकहरू एउटा एउटा हामीले राख्ने गरेको हुन्छ भने होइन, मोमेन्टम त्यतिखेर थिएन र जुनसुकै बेलामा पनि मोमेन्टम चाहिँ चेन्ज हुन सक्छ भनेर राख्छ नि, हो त्यो राखेको फाइदा चाहिँ यदि भोलि मार्केट फेरि यो सेक्टरतिर रोटेट भएछ भने हामीलाई फाइदा हुन्छ। त्यसपछि पुरानो स्टक पनि अलरेडी हुन्छ भन्ने हुन्छ अनि लिड गर्न थाल्यो भने बरु मोमेन्टम अब अलि सक्यो। फर इक्जाम्पल हाइटमा मोमेन्टम सक्यो भने त्यो स्टक घटाइदिएर यतापट्टि जोड दिने हो कि भनेर पनि बुझ्न, त्यसरी पनि हामीले इन्ट्री पोजिसन लिन चाहिँ सक्छौँ है। अहिलेसम्म ठिक छ, अहिलेसम्म केही कन्फर्मेसन छैन।
इन्भेस्टमेन्ट इन्डेक्स पनि पोजिटिभ छ र नन लाइफ इन्डेक्स पनि केही पोजिटिभ भएको छ। अरू सबै इन्डेक्स चाहिँ नर्मल तरिकाले नै मार्केट सँगसँगै मार्केट लयमा घटेको हामीले देख्न सक्यौँ। अब टप गेनर्सभित्र चाहिँ अब युएनएलबी, एमएचसिएल, भगवती हाइड्रो पावर, केएलबिएसएल, समाजसेवा यो स्टकहरू परेको छन्। कतिपय स्टकहरू चाहिँ लास्ट मोमेन्टमा पनि तपाईँको सर्किट लेभलमा कारोबार भएको अथवा लास्टमा चाहिँ पम्प गरेको पनि देख्न सकेका छौँ हामीले, जुन चाहिँ हाम्रो एउटा दुईवटा वाच लिस्ट पनि थियो। चाहिँ लगभग 2061 को एरियामा छ अहिले। अब यो एरियाबाट हामीले फर्स्ट एउटा अलिकति अब कहिले बढ्ला त भनेर बुझ्नको लागि भोलि पहिला सुरुमा चाहिँ तपाईँको यो एरियाभन्दा माथि मार्केट बस्नु पर्यो भनेको कम्तीमा पनि 2072 भन्दा मार्केट माथि बस्नु पर्यो, माथि क्लोजिङ दिनु पर्यो, भोल्युम सहित बाई सिग्नल दिनु पर्यो। त्यो भन्दैमा हामीलाई बाई कन्फर्मेसन कदापि हुँदैन है त। कि त मार्केटलाई अझै 1-2 दिन साइडवेज खेल्न दिनुहोस्, नभएदेखि मार्केटको कन्फर्मेसन हामीले पाउने भनेको त अहिलेको लागि त यो 2030 को एरियाभन्दा माथि कारोबार हुन थाल्यो भने बल्ल यो हाम्रो लागि कन्फर्मेसन हुन्छ। नभए अहिलेसम्म चाहिँ अरू कुनै नयाँ कन्फर्मेसन एरिया बनिसकेको छैन है त। अनि मार्केट घट्ने ट्रेन्ड पनि यो एरियाभन्दा तल गएपछि घट्छ कि भन्ने देखाइसकेको छ। त्यसैले मार्केट साइडवेज बसिरहेको बेलामा अथवा बढ्ने कन्फर्मेसन नहुँदा 2-4% हायर प्राइसमा गएर किन्नु यो चाहिँ राम्रो नहुन सक्छ। राम्रो नहुन सक्छ भन्नाले अल्टिमेटली माथि नै जान्छ भन्दा पोजिटिभै होला तपाईँहरूको स्टक पनि, तर चाहिँ यदि घटिदियो भने चाहिँ फेरि हामीले सस्तोमा पाइन सक्छ नि त। त्यसैले चाहिँ यस्तो टाइममा मार्केटमा करेक्सन चलिरहेको छ र तपाईँलाई बढ्छ जस्तो लाग्छ भने अनि घटेको बेलामा बाई गर्न खोज्नु भएको छ भने चाहिँ कसरी एकोमोडेट गर्ने हो त भन्दा मार्केट घट्दै गर्छ, तपाईँहरूको स्टक चाहिँ बाई रेन्जमा आएको छ कि छैन, तपाईँको प्लेयर्सहरूले म्यानिपुलेट गरिरहेछन् भने प्लेयर्सहरूको एकुमुलेसनको प्राइसतिर आएको छ कि छैन त्यो वाच गर्नुहुन्छ र त्यो एरियामा चाहिँ तपाईँहरूले इन्ट्री पोजिसन लिने गर्नुहुन्छ है त। त्यसरी जानुपर्छ यदि चाहिँ हामीले घटिरहेको टाइममा बाई गर्ने हो भने। अथवा साइडवेज बसिरहेको छ मार्केट अनि स्टकलाई चाहिँ 2-3% हायर प्राइसमा गएर किन्नु चाहिँ कुनै पनि अर्थ हुँदैन है। लङ टर्म अलिक पोजिसनल ट्रेड हो होइन, म आज किन्छु राखेर नि त हुने 2-3 महिना भन्ने जस्तो 1-2 महिना राख्छु भन्ने छ भने त त्यो गर्न सक्यो। नभए अलिकति ट्रेडिङ पोजिसन चाहिँ मार्केटमा अहिलेसम्म चाहिँ आइसकेको चाहिँ छैन। भोल्युमको कुरा गर्दाखेरि 3 अर्बको भोल्युम आएको छ। मार्केट घटिराख्दाखेरि भोल्युम कमाउँदै जानु भनेको यो राम्रो कुरा हो। मार्केटले जुनसुकै बेलामा पनि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हो। इन्डिकेटर वाइज हेर्छौँ भने कुनैको इन्डिकेटरले पनि खासै राम्रो पोजिटिभ सेन्टिमेन्ट दिएको छैन। हिस्टोग्राम अझै तल नै बन्दैछ, नेगेटिभ नै कुरा हो यो चाहिँ है। अब मार्केट नबढे पनि रिकभरी के कस्तो आउँछ भन्ने कुरा। त्यसैले घटिरहेको बेला किन्यो भने चाहिँ रिकभरी आएकै बेलामा घट्ने नै मार्केट भए पनि रिकभरी पनि बेच्न सकिन्छ कि। यो एउटा रिकभरी भन्यौँ। अब अर्को रिकभरी भनेर अब सपोज मार्केट यहाँसम्म मात्र गइदिएर फेरि पनि यो एरियालाई ब्रेक गरिदियो, यहीँबाट गएदेखि चाहिँ ब्रेक पनि गर्न सक्यो। सपोज तपाईँको अलि यो तलको एरियासम्म पनि आउने, यो 2050 को 25-30 को एरियातिर रिटेस्ट गरेर अनि फेरि हल्का माथि गएर फेरि ब्रेक गर्ने जस्तो केस बन्यो भने यो भनेको अब चाहिँ हामीले घटेको बेला पनि बाई नगर्ने होइन। नभए चाहिँ मार्केटमा अलिकति रिस्क त लिनु पर्यो नि त। यो पोजिसन अलि तपाईँको कन्फ्युजिङ नै हुन्छ कि बाई गर्नको लागि। माथि जाने कि तल जाने माथि, तर पछि अलिकति एउटा राम्रो एरियामा पुगिसकेपछि यस्तो कन्फ्युजन हामीलाई हुँदैन। तर यो पोजिसनमा कन्फ्युजन हुन्छ र यो यस्तो कन्फ्युजनमा चाहिँ घटिरहेको बेलामा उस्तै पऱ्यो भने हामी यी 1800 को एरियासम्म पनि होल्ड गर्न पुग्न पनि सक्छौँ है त। त्यो कुराहरू बुझ्नु पर्यो र त्यसैले गर्दा स्टक सिलेक्सनहरू चाहिँ अलि राम्रो तरिकाले गरौँ। ट्रेडिङको लागि मार्केट सुटेबल चाहिँ छैन भने फाइनेन्स सेक्टरमा एकचोटि जाउँ के कस्तो देखिएको छ। फाइनेन्स सेक्टर पोजिटिभ छ, 0.5 के एरियाभन्दा माथि सस्टेन गर्न सकिरहेको छ। भोल्युम खासै आएको छैन, धेरै पोजिटिभ हुनुपर्ने कुरा छैन। यदि 1819 भन्दा पनि माथि र भोल्युम पनि आजको भन्दा 3 गुणा भोल्युम, हाराहारी 3 गुणा जति भोल्युम देखिनु पर्यो। यदि भोलि फाइनेन्स बढ्ने जस्तो देखियो भने त्यो टाइममा चाहिँ हाम्रो पुरानो पनि छ भनेर बढेको टाइममा पनि केही इन्ट्री पोजिसन लिन सकिने जस्तो केस हुनसक्छ। यसमा चाहिँ अब सेन्टिमेन्टको कुरा हुन्छ क्या। अब सबै कुरा टेक्निकल भन्दा पनि सेन्टिमेन्ट पनि हेर्नु पर्यो है त। सेन्टिमेन्ट के कस्तो देखिन्छ, एकदमै हाई तरिकाले मार्केट भोलि बढ्ने नै हो, अब त बढ्ने नै हो जस्तो खालको पोजिसन देखियो भने मात्र हो, नभए अहिले चाहिँ खासै यहाँ केही भन्न सकिएन है त। पोजिटिभ छ, होल्ड गरेर बस्न चाहिँ सक्यो। डेभलपमेन्ट ब्याङ्कको पनि सेम केस छ, 0.5 को एरियामा छ। त्यस्तो धेरै पोजिटिभ भइसकेको चाहिँ छैन, तर फाइनेन्स सेक्टर अझै योभन्दा अझै पोजिटिभ होला जस्तो देखिएको छ है त। अब हाइड्रो पावर इन्डेक्स के कस्तो देखिएको छ, सपोर्टको एरियामा बसिरहेको छ। यो एरिया अब सपोर्ट भन्ने कि के भन्ने, मार्केटले हायर हाई बनाउँदै गइरहेको थियो, हायर हाई बनाउँदै मार्केट माथि गइरहेको थियो, सपोर्ट लियो, फेरि रिटेस्ट गर्न गयो एकचोटि भन्नाले सेल गर्ने मौका दियो, त्यसपछि फेरि घट्दैछ। अब यो यतैतिर केही खेलेर बढ्ने हो कि यसमा चाहिँ करेक्सन गर्ने लोवर हाई बन्न थालिसक्यो नि त। यहाँलाई हेर्नुहोस् त, यो भनेको लोवर, यो हायर हाई बनायो, अब यो स्विङको हाई चाहिँ लोवर हाई भयो नि त। पहिला यहाँसम्म बढेको त्यो स्विङ भने अब आएको स्विङ चाहिँ अझै थोरैसम्म मात्र बढ्यो भनेपछि स्ट्रेन्थ घटिरहेको छ बढ्ने टाइममा भन्ने कुरा बुझ्छौँ। त्यसैले अब यो सपोर्टमा अब रिस्की बाई हुनसक्छ हुन चाहिँ, तर स्टकहरू कुनै म्यानिपुलेटेड स्टक्सहरू चाहिँ राम्रो रेन्जमा पाइएको छ भने चाहिँ इन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिन्छ, तर एकदम टाइटली हेर्नु पर्यो है त। अलिक मजाले हेर्नुपर्ने हुन्छ। अब यो एरिया पनि फेरि ब्रेक गऱ्यो भने अलिक तल आउन चाहिँ सक्छ। हाइड्रोमा अलि रिस्क हुन पनि सक्छ। अब फेरि बढ्ने त अब यस्तो ट्रेन्ड आएको सेक्टर अब यसैले नै लिड गर्न पनि सक्छ। अब बढेको बेलामा कन्फर्मेसन कुर्दाखेरि 10% पनि बढिदिन्छ फेरि भनेपछि यो कन्फ्युजिङै हुन्छ अलिकति। त्यसैले केही पोजिसनहरू रिस्की पोजिसन नै पर्छ यस्तो बेलामा है। कि त ठिक छ बढ्यो पनि झन् राम्रो भइहाल्यो, बढेन भने पनि
ठिकै छ, अब रिकभरी आएको बेला बेचौँला भनेर बस्ने। अब कन्फर्मेसन आइसकेपछि बाई गर्दाखेरि अलिकति महँगोमा परिएला, फेरि 1-2 दिन करेक्सन भएर अनि फेरि बढ्दै भने चाहिँ त्यो टाइममा फेरि ठिक भयो। त्यसरी चाहिँ जानुपर्ने हुन्छ। अब लाइफ र नन लाइफमा हेरौँ के कस्तो देखिएको छ। जस नेगेटिभ छैन, यता हाइड्रो नेगेटिभ छैन, हाइड्रो कतिपय स्टकहरू बढिरहेको पनि छ र कति स्टकहरू हामी त वाच लिस्टमा पनि राखिराखेकै छौँ, त्यो पनि तपाईँहरूलाई अहिले मैले सेयर गरिदिन्छु। तपाईँहरूले च्यानल बरु सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गर्न सक्नुहुन्छ, अथवा केही क्वेसन्स छ भने कमेन्ट बक्समा पनि राख्नु चाहिँ सक्नुहुन्छ है त। गर्नुभयो। अब लगभग यसलाई नन लाइफलाई हेरौँ, नन लाइफमा पनि खासै सेन्टिमेन्ट राम्रो छैन सर तपाईँको, अथवा म्याम तपाईँको डाउन ट्रेन्डमै चलिरहेको छ सर्टेन पोजिसन सर्टेन टाइमदेखि। अहिले रिसेन्टको टाइम हेर्छौँ भने चाहिँ होइन डाउन ट्रेन्ड कन्टिन्युसन हुने हो कि जस्तो खालको देखिएको छ। अब यो हेरेर हुँदैन, मार्केटको ओभरअल सेन्टिमेन्ट हेर्नुपर्छ। जस ट्रेड गर्नको लागि पोजिटिभ अझै पनि देखिसकेको छैन। लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्समा पनि कुनै त्यस्तो पोजिटिभिटी देखिसकेको छैन, डाउन ट्रेन्डमै चलिरहेको छ। तर कतिपय स्टकहरू बसिरहेको छ माथि। किन बसिरहेको छ त भन्दा यो स्टकहरूमा के हुनसक्छ, यो भयो एएलआइसिएल भयो होइन। अब जस एएलआइसिएलको त तपाईँको ऊ पनि भइसक्यो, अब राइट सेलको पनि कुरा आइसक्यो, बोनसहरू पनि डिक्लेयर गर्यो, त्यसैले गर्दाखेरि पनि धेरै झर्न मानिरहेको थिएन। भनेपछि यस्तो खालको स्टकहरूको केही न्युजहरू आउँदैछ कि भनेर पनि तपाईँहरूले एक्सपेक्ट गर्न चाहिँ सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङ सेक्टरहरूको हेर्छौँ भने खासै केही देखिएको छैन। म्यानुफ्याक्चरिङ सेक्टर पनि घटिरहेको छ। अब कहिलेसम्म घट्छ, अथवा बाई गर्ने हो भने कम्तीमा पनि यो एरियाभन्दा माथि जानु पऱ्यो, 5880 भन्दा माथि कारोबार हुनु थाल्नु पऱ्यो। हिजोको बियर सिङ्गल भन्दा मार्केट माथि जानु पऱ्यो है त। त्यसपछि बल्ल हामीले केही बढ्छ कि भनेर थोरै अप्टिमिस्टिक हुन सक्छौँ, नभए अहिलेसम्म सकिएन। अब ब्याङ्किङ सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टर नहेरेको धेरै भइसक्यो। ब्याङ्किङ सेक्टर हेर्दाखेरि चाहिँ लोवर हाई र लोवर लो नै बनाएर गइरहेको छ। ब्याङ्किङ सेक्टर ट्रेडिङको लागि अहिलेसम्म उपयुक्त छैन, पछि पनि अहिले सर्ट टाइममा भइहाल्दैन होला। यस्तो सेक्टर भनेको तपाईँहरूले रिटर्नको लागि अथवा तपाईँको सिएजिआर कम्पाउन्ड एनुअल ग्रोथ चाहिँ त्यसको एनुअल ग्रोथको लागि चाहिँ तपाईँहरूले चाहिँ बाई गर्नुपर्ने चाहिँ देखिन्छ यस्तो खालको स्टकहरू। नभए चाहिँ मोमेन्टम वाइज, सिजनल वाइज, स्विङको थ्रुबाट अथवा तपाईँको सर्ट टर्म ट्रेडको लागि चाहिँ यस्तो स्टकहरू चाहिँ सुटेबल भएन है त। यो स्टक यहाँ किन्ने, फेरि अलिकति म्याच जाला, फेरि झन् बढी गर्दैन, यसले चाहिँ डुबाउँछ। यस्तो खालको तरिकाले चाहिँ लङ टर्मको लागि हो भने चाहिँ अब किनेर राख्ने। बुल कन्फर्मेसन पछि आयो भने त पक्कै पनि 200-300 स्टक, 500-600 स्टक 1000 त कसो नपुग्ला, त्यो सँगसँगै रिटर्न पनि पाइराखिन्छ है त। त्यो हिसाबले चाहिँ सोच्न सकियो। अहिलेसम्म कति पनि पोजिटिभ देखिएको छैन। अब धेरै किताहरू ब्याङ्किङ सेक्टरतिरै छ। अब म के गरौँ त, म त अब कहिलेसम्म आउला भनेर त्यसरी बस्नुभन्दा बरु धेरै चाहिँ त्यो सेक्टरतिर छ भने बरु अहिले पनि घटाएर अलिक ट्रेडिङ सेक्टरतिर, बरु डेभलपमेन्ट फाइनेन्स, लाइफ नन लाइफतिर डाइभर्सिफाई गरेर अथवा केही हाइड्रोतिर त्यसरी ट्रेड पोजिसन लिन सक्नुहुन्छ। थोरै रिस्की हुन सक्ला, तर तिनीहरूले गेन तपाईँलाई राम्रो दिन सक्छ यदि तपाईँहरूले ट्रेडिङ पोजिसन लिन खोज्नु भएको हो भने चाहिँ है त। हस्, अहिलेलाई यति भन्दै एक्जिट गर्छु भनेको, एक्जिट होइन यहाँ रोक्नुहोस्, म तपाईँलाई थोरै एउटा दुइटा स्टकको डिटेल्स दिन्छु है त। जस्तै एनआरआइसी भन्ने स्टक हेर्दै थियौँ हामीले हिजो अस्ति, पहिला पनि हेरिरहेको स्टक हो। यो स्टक चाहिँ हेर्न सक्नुहुन्छ, लगभग तपाईँको अहिले कतिको प्राइसमा छ। एनआरआइसीलाई यहाँ हेरौँ है त, कति प्राइसमा छ एनआरआइसी हेरौँ भने 777। यो रेन्जमा हामीले उठाउन सकिएला। हाम्रो फर्स्ट टार्गेट 850 को थियो, हिट भयो, निस्क्यो भने ठिक छ, निस्केनौ भने पनि ठिक छ है त। बाई त हाम्रो यो तलको एरियामा हो, 725, 30, 40 को एरियासम्म छ, अथवा 760 मा पनि बाई छ होला। त्यसपछि मार्केट घटिरहेको छ, 777 आइसक्यो, रिट्रेसमेन्ट राम्रो पाइसक्नु भएको छ, एकुमुलेसन ठुलो छ। 725, 30 को 825, 30 को एरियामा पनि ठुलो बाई चलिरहेको थियो। 6 नम्बरको ब्रोकरको बाई चलिरहेको थियो भने अहिले चाहिँ सँगसँगै 65 नम्बरको ब्रोकर पनि अगाडि गइरहेको जस्तो देखिएको छ। त्यसैले गर्दा चाहिँ घटिरहेको टाइममा यसलाई पनि बाई गर्न खोज्दै हुनुहुन्छ भने अझै पनि गर्न सकिने पोजिसनमा छ। प्रफिट भइसकेको स्टक त घटिरहेछ भने एभरेज गर्ने हो कि, त्यसपछि बाउन्स दिन्छ, अब ब्रेक गर्छ गर्दैन भन्ने कुरा। नभए फेरि 850 बाट घट्ला, त्यो बेला फेरि घटाउने, नभए ब्रेक गरेर माथि जाने सम्भावना बढी हुन सक्छ। एनआरआइसी र एचआरएल को केसमा दुईटैमा एकदमै ठुलो 15-17 लाखको नै एकुमुलेसन छ। एचआरएल मा पनि 55 नम्बरको ब्रोकरको एकुमुलेसन चलिरहेको छ यसमा चाहिँ, तर बाई प्राइस अलिकति तल छ, 630 को हाराहारी छ। हामीले 688 मा बाई गर्यो भने पनि यदि मार्केटले साथ दिएन भने चाहिँ पछि फेरि 630, 35, 40 सम्म आएर बल्ल बाउन्स गर्न पनि सक्छ एचआरएल को केसमा चाहिँ। अब एनआरआइसी को चाहिँ लगभग तपाईहरुलाई भन्नु पर्दाखेरि 760 को रेन्जको बाई पर्न गएको छ। 777 भनेपछि यही रेन्जदेखि नै जति घट्छ अलिअलि एकुमुलेसन गर्न चाहिँ सकिन्छ। अब यसलाई चाहिँ हामीले ब्रोकर वाइज हेर्दाखेरि तपाईहरुले आफै होल्डिङ्स हेर्नु कि यो कति छ भने लगभग 6 लाख किताको चाहिँ होल्डिङ हामीले देख्न सक्छौं। 6 नम्बरको ब्रोकरको, सेकेन्ड ब्रोकरको चाहिँ 77,000 किता मात्र छ भनेपछि 6 लाखले त प्योर डोमिनेट गरेर मार्केटलाई म्यानिपुलेट गरेर अपरेट गरिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अग्रवाल सेक्युरिटिज बाई लगभग 7 लाख किता थियो। 7 लाख कितामा उले जम्मा 1 लाख किता बेचेको छ भनेपछि डिस्ट्रिब्युसन त छैन नि त अहिलेसम्म। माथि प्रफिट बुकिङ अलिअलि भयो होला अथवा सस्तोमा भएको छ। 743 मा सेलिङ छ हेर्नुस्।
भनेपछि माथिको प्राइसमा उसले प्रफिट बुकिङै गरेको छैन, एक्युमुलेसनै चलिरहेको छ। एभरेज बाइङ प्राइस 758 को एरियामा छ, अलिकति घट्यो भने हामीले ए रेन्जदेखि नै अलिअलि किन्दै जान सक्छौँ है त। अब त्यसपछि 65 नम्बरको ब्रोकरको बाई छ लगभग बाई क्वान्टिटी 91,000 किता, स्टक्स होल्डिङ 77,000 किता, भनेपछि अलिअलि चलिरहेको छ। आज पनि 65 को बाई देखिएको थियो। यहाँ गएर हामीले एनआरआइसी को आजको फ्लोचिट हेर्छौँ भने पनि आजको चाहिँ बाई 65 को थियो जस्तो मलाई लाग्छ। 65 को 21,000 किता, 1,70,00,000 को बाई छ। सेलिङ हेर्छौँ भने 35 को, भनेपछि त्यत्रो ठुलो 6 नम्बरको ब्रोकरको त्यत्रो ठुलो होल्डिङ छ, 6 लाख किता, उसको सेलिङ छ। ल हेर्नुहोस् 3,000 किता, यो 3,000 किता हुने हो, तपाईँ हामीले प्रफिट बुकिङ गरेको अरू केही पनि होइन है त। भनेपछि त्यसरी चल्न सक्छ, स्टकहरू त्यसरी वाच गरौँ। अनि अर्को एउटा स्टक छ, जस्तै तपाईँहरूलाई एउटा हाइड्रोको पनि मैले प्रोभाइड गरिदिन्छु। जस्तै भगवती हाइड्रो पावर हेरेको थियौँ हामीले। भगवती हाइड्रो पावर लास्टमा त बढ्यो। लास्टमा कसरी बढ्यो त भन्दा 20,000 किता चाहिँ एउटा ब्रोकरको चाहिँ लास्टमा एकुमुलेट गरेर चाहिँ बढेको देखियो। उनीहरूको रेट अलिक सस्तै पर्न गएको छ, त्यसैले पनि 80-90,000 1 लाख किता होल्डिङ भएकोले 20,000 किता खानलाई अब 20% एक्स्ट्रा खाइदिएर चाहिँ मार्केटमा सर्किट लगाउन ठुलो कुरो हुँदैन। उसले माथिको एरियामा बरु त्यो अरू 80% सेयर्स चाहिँ बेच्न सक्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। धेरै माथि गएर चाहिँ बाई गर्नुपर्ने छैन। मार्केट नेगेटिभ हुँदा यसलाई हायर हाईमा बाई गर्नुपर्ने चाहिँ भएन। तर हामीले यो रेन्जमा चाहिँ हेरिरहेको थियौँ। हाम्रो ग्रुपतिर तपाईहरु हुनुहुन्छ भने चाहिँ हैन, टिकटकमा पनि तपाईहरु जोइन हुनुहुन्छ भने चाहिँ। अनि त्यसपछि अब यसैलाई ल है त हेरौँ एकचोटि बीजीडब्ल्यूटी लाई हेरौँ है त। जस्तै कसको यो अर्को स्टकसँग पनि लिंक हुन सक्छ। त्यसरी भनेको 65 नम्बरको 3,000 किताको सेलिङ छ र पर्चेज हेर्नुहुन्छ भने 65 को 20,000 किताको आजको बाई छ। अब यसैलाई गएर बीजीडब्ल्यूटी एकचोटि मैले लेखेर हेरेँ हैन। आज 20,000 किताको बाई देख्नु भयो नि, ठुलो छ नि बाई अमाउन्ट, कति हो 1,27,00,000 को त बाई गरेको छ नि है। र हेर्नुहुन्छ भने 65 नम्बरको होल्डिङ हेर्नु 1,13,000 किता छ। यो भनेको एकदम लो क्याप स्टक हो। लो क्यापमा 1 लाख किता भन्दा माथिको बाई गरेर राखेको छ भने यो पुरै डोमिनेटेड छ। यसलाई चाहिँ डोमिनेट गरेर माथि नै लान सक्ने देखिन्छ। एभरेज बाई प्राइस 575 को हाराहारी परेको रहेछ। 580 सम्म त आज पनि आएको थियो। आज हिजो अस्ति हामीले हेरिरहेको थियौँ यो स्टकलाई। कतिपय इन्ट्री पनि गर्नु भएको छ, नभएदेखि ठिकै छ। धेरै माथिको प्राइसमा गर्नु परेन। भोलि मार्केट ओपन भएपछि भोलि पनि फेरि घटिहाल्छ सुरुमा, त्यो टाइममा बरु तपाईको इच्छा अनुसार गर्न सकियो। र यही अर्को म्यानिपुलेसन हुन सक्छ। अहिले चाहिँ भएको छैन हैन। 1 लाख किताको भगवतीमा होल्डिङ देख्नुभयो। अनि त्यसपछि अर्को होल्डिङ हेर्नुस् तपाईहरुले, यसमा हेर्नुस् है त, सिक्लेस भन्ने स्टकमा हेर्नुस्। सिक्लेस भन्ने स्टकमा के देखिएको छ त भन्दा लगभग यो 1-2 महिनाको पिरियडमा 65 नम्बरकै ब्रोकरको होल्डिङ 82,000 किता छ। त्यसपछि त्यसलाई साथ दिएको छ 5 नम्बरको ब्रोकरले 30,000 किता होल्डिङ छ है त। भनेपछि बाई गरेको छ 1,12,000 किता, होल्ड गरेको छ 82,000 किता, लगभग तपाईको जम्मा 30,000 किता चाहिँ उसले सेल गरेको छ। यो त नर्मल हो। उसको बाई प्राइस कति छ, एभरेज बाई प्राइस थाहा छ 495 छ। अर्कोको त झन् 5 नम्बरको त झन् 516 को बाई प्राइस छ। अब 495 मा बाई प्राइस परेको छ। अब भनेपछि सिक्लेसलाई एकचोटि हेर्नुस्। सिक्लेसको के देखिएको छ त 595 मै छ अहिले। कारोबार हेर्नुहुन्छ भने जम्मा कति किता हो, 3,000 किताको मात्र कारोबार भएको छ। भनेपछि सप्लाई नै छैन। उनीहरूले सप्लाई दिन रोके, किनभने आफ्नो बाई प्राइसमा पुगिसकेको छ। अब एकचोटि मोमेन्टम माथि नआइन्जेलसम्म मार्केट हल्का पोजिटिभ भएको बेला फेरि पुश गरेर चाहिँ सर्किट लेभलमा कारोबार गराउन चाहिँ सक्छन् यस्तो स्टकहरूलाई। त्यसैले घटिरहेको बेला 1-2% तल बाई गरेर राखेर केही पोजिसनहरू हेर्न सकिन्छ। मार्केटमा कन्फर्मेसन त छैन, तर रिस्की पोजिसनहरू चाहिँ केही लिदिउँ न त भनेर लिन सकियो है त। ओभरअल म्यानिपुलेसन देख्नुभयो तपाईहरुले। र यति नै हो आजको अपडेट। अरू कुराहरू हामी भोलिको भिडियोहरुमा गर्दै गर्छौँ। च्यानललाई सब्स्क्राइब गरिदिनुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् र हामीसँग टिकटकहरुतिर जोडिनु भएको छैन, टेलिग्राममा जोडिनु भएको छैन भने त्यता पनि जोडिदै गर्नुस् है त। हस्, धन्यवाद, थ्यांक यू।